ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरु, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकीमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले विशेष रूपमा रिलेसनसिपमा माया एवं प्रेम बढाउनको लागि यस्ता चार उपाय यहाँहरूको बिचलाई लिएर आइसकेको छु, जुन आफ्नो रिलेसनलाई अझै माया अझै प्रेम बढाउनको लागि त्यो सम्बन्ध नटुटोस् नबिग्रोस् र सधैँ मायाको माया रहोस् भनेर आज म तपाईँको प्रेम एवं तपाईँको रिलेसनसिपलाई माया बढाउनको लागि यस्ता चार टिप्स एवं चार तरिका लिएर उपस्थित भएको छु। ज्योतिष एवं वैदेशिक ज्योतिष शास्त्र अनुसार, धर्मशास्त्र अनुसार यहाँहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यहाँहरूको जीवन सफल सुखद र एवं शान्तिमयसँग बितोस् र नयाँ साल 2023 छिट्टै नै सुरु हुँदैछ। यहाँहरूलाई नयाँ साल 2023 स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आफ्ना नित्य कार्यहरू गर्दै आउनुभएका मलाई चिन्ने नचिन्ने र हाम्रो एस्ट्रो दर्शन परिवार लगायत यहाँहरूलाई नयाँ साल 2023 अङ्ग्रेजी वर्षको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटि देवता कुलपित्रीहरूले सदा सदा तपाईँको रक्षा गरून्, जीवनमा आँटेको पुगोस्, रोग नलागोस्, शत्रु नलागुन्, त्रिदेव त्रिमाता तपाईँको घरमा बास होस् भन्दै म भिडियो सुरुवात गर्न चाहन्छु। यहाँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोला, फेसबुक ट्विटर इन्स्टाग्रामहरूमा सेयर गरिदिन नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँ आफ्नो प्रेम रिलेसनलाई अझै राम्रो बनाउनको लागि अझै प्रेम बढाउनको लागि यस्ता चारवटा टिप्स आज म तपाईँलाई जानकारी गराउँछु। कुनै पनि व्यक्तिले आफ्नो रिलेसनसिपलाई तरोताजा राख्नको लागि भनिन्छ लामो समयसम्म रिलेसनमा रहेर आफ्नो भोलि गएर फिक्यापन नहोस्, ब्रेकअप नहोस्, त्यहाँ गएर विवाद नहोस् र त्यही प्रेम विवाह होस् भन्ने चाहनुहुन्छ। आफ्नो रिलेसन लामो समयसँग जन्म जन्मसम्म टिकिरहोस् भन्नुहुन्छ भने त्यस्तो मिठास एवं ताजगी भर्नको लागि विशेष रूपमा आफ्नो रिलेसनसिपलाई राम्रो बनाउनको लागि आजको टिप्स तपाईँको लागि तरोताजा राख्नको लागि सधैँ ताजा राख्नको लागि आफ्नो रिलेसनसिपलाई आज तपाईँको यो चार टिप्सले अत्यन्तै मद्दत गर्नेछ। दर्शक महानुभावहरू, आज यस्तो टिप्स हो जुन आफ्नो पार्टनरलाई तपाईँले सबैभन्दा पहिला पुरानो पुरानो कुराहरू याद गराउनुहोस्। यदि तपाईँ पहिलेबाट रिलेसनमा हुनुहुन्छ, बुढाबुढी बिच हुनुहुन्छ, प्रेम पति पत्नी बिचमा हुनुहुन्छ भने आफ्नो रिलेसनसिप बढाउनको लागि, माया बढाउनको लागि, प्यार बढाउनको लागि आफूले आफ्नो पार्टनरलाई विशेष रूपमा पहिलाका पुराना पुराना कुराहरू याद दिलाउनुहोस्। यसै गरी तपाईँको पुराना पुराना कुराहरू दिलाएर तपाईँको साथमा वक्त गुजार्नुहोस्, धेरै बेरसम्म कुरा गर्नुहोस् र त्यसले गर्दाखेरि तपाईँलाई पार्टनरलाई कुनै सरप्राइज एवं टुरको स्थानमा लिएर जानुहोस्। यसले गर्दाखेरि तपाईँ उहाँ आफूले प्रपोज गरेको पहिलो प्रपोज गरेको ठाउँमा लिएर जानुहोस्। यसले चाहिँ तपाईँको एउटा ताजगी भर्तिनेछ, रमाइलोपन, त्यो तनाव समस्या बाट तपाईँको मुक्ति आनन्द प्राप्ति हुनेछ र हल्कापन हुनेछ र मिठास भाव भरिनेछ। यस कारणले गर्दा दोस्रो टिप, आफ्नो पार्टनरलाई तपाईँले समय दिनुहोस्। काममा बिजी हुने, मोबाइल चलाउने, टिकटक चलाउने, यसै गरी तपाईँको लागि युट्युब चलाउने, आफू मात्रै व्यस्त रहने आफ्नो पार्टनरलाई टाइम दिनु भएन भने तपाईँको प्रेम एवं तपाईँको रिलेसनसिपमा फिक्कापन आउन सुरु हुन्छ। सुस्तो फिक्कापन आउन सक्छ। त्यही कारणले जति सक्नुहुन्छ आफ्नो पार्टनरसँग घुलमिलिनुहोस्, आफूले टाइम दिनुहोस्, मिठा मिठा कुरा गर्नुहोस् र यसै कारणमा तपाईँको लागि मिठा मिठा पकवानहरू किमती समय उहाँहरूलाई दिनुभयो भने, साथमा पार्टनरको साथ समय बिताउनु भयो भने, त्यो अरू चिजहरूमा बिजी हुनु भएन भने पार्टनर्सको दिलमा मुटुमा बस्न तपाईँ सफल हुनुहुन्छ र तपाईँको माया प्रेम अलग प्रकारको खुसी अनुभव प्राप्ति हुन्छ त्यसो गर्दाखेरि, र यस कारणले तपाईँको दिल अत्यन्त करिब रहने गर्दछ र यस समग्रमा तपाईँ कहिल्यै पनि तपाईँको बिछोड हुनुपर्ने, तपाईँको प्रेममा फिक्कापन आउँदैन। यदि तपाईँ म बिजी छु, म व्यस्त छु, एकछिन एकछिन भन्नुहुन्छ भने भोलि सुस्तो तपाईँको
पार्टनरको तपाईँको प्रेमीको मन भरिँदै भरिँदै अर्कोतिर ढल्कन सक्छ। त्यो कारणले मुख्य रूपमा अहिलेको डिजिटल जमानामा कति व्यक्तिहरू बिहानदेखि बेलुकासम्म टिकटकमा बसिरहेको हुन्छन्, अलग अलग एक्टिङ गरिरहेको हुन्छ, अङ्ग प्रदर्शन गरिरहेका हुन्छन् र आफ्नो विदेशमा भएका श्रीमानहरू, घरमा भएका, कुनै पनि साथमा रहेका, टिकटकमा तपाईँ व्यस्त हुँदाखेरि उसको मन अर्कैतिर ढल्कन सक्छ, तपाईँको प्रेमहरू फिक्क पर्न सक्छ। यो कुरालाई सुधार गर्ने कोसिस गर्नुहोला। अहिलेको डिजिटल जमानामा धेरै अनलाइनमा व्यस्त भएको देखिन्छ, त्यो कारणले गर्दाखेरि एक आपसमा यदि एक आपसमा दुसरा बिजी हुनुहुन्छ भने पनि तपाईँको प्रेम जीवनमा फिक्क पर्दै आएको छ भने यो कुरामा वास्तविक ध्यान दिएर अगाडि बढ्नु होला। यसै गरी म अर्को पार्टनरसिपलाई स्पेसल फिल गराउनुहोस्, एकदम टच गराउनुहोस्, मुटुबाट टच गराउनुहोस्। विवाहपछि जिम्मेवारीहरू धेरै बढ्छन् र धेरै कामहरू बढ्छन्, कहीँ न कहीँ पार्टनर बिचमा केही कमी कमजोरी रहने गर्छन्, अलिकति टाढापन हुने गर्दछ, यस्तो लाग्ने गर्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई हरेक कुराको अनुभव गराउने गर्नुहोस्, साथ दिने गर्नुहोस्, साथ दिने गर्नुहोस्। साथमा चाहिँ जति वैवाहिक जीवनमा बाँधिनु भएका जति पनि यहाँ श्रीमान श्रीमतीको बिचको कुरा गऱ्यो भने वास्तविक एवं रियल जीवनलाई टिकटक, भाइबर, वाट्सअप, मेसेन्जर, इन्स्टाग्राम जस्ता चिजहरूलाई लिएर तपाईँ व्यस्त हुनु, उहाँलाई समय नदिनु र उहाँ कुनै पनि ड्युटीबाट आउँदाखेरि, तपाईँ ड्युटीबाट आउँदाखेरि यस्तो चिजमा बिजी हुनु, साथ नदिनु भनेको भोलि गएर तपाईँको प्रेम वैवाहिक जीवनमा पनि फिक्कापनहरू आउँछ, लडाइँ हुन्छ, झगडा हुन्छ, एक आपसमा अलग अलग बिछोड हुने सम्भावना धेरै हुन्छ र तपाईँको प्रेम एवं वैवाहिक जीवनमा फिक्कापन छिटै नै आउने सम्भावना हुन्छ। त्यो कारणले पूर्ण रूपमा यस्तो चिजमा ध्यान दिएर यदि अगाडि बढ्नुभयो भनेदेखि हर साथ तपाईँले त्यसलाई फिल गराउनु भयो भने र त्यस समग्रमा तपाईँको उहाँलाई एहसास, हरेक चिजहरूको माया प्रेमको एहसास गराउनु भयो भने अवश्य पनि तपाईँको प्रेम, तपाईँको वैवाहिक जीवन सदा सदाको लागि चाहिँ के हुन्छ, तपाईँको लागि तरुताजा, जस्तो तपाईँ रिलेसनमा हुनुहुन्छ त्यस्तै प्रेमहरू प्राप्ति गरिराख्नुहुनेछ। कहिल्यै पनि त्यो कुराहरू आउन नदिनुहोस् र समग्रमा दर्शक महानुभावहरू, यसै समग्रमा अर्को मैले पार्टनरको साथमा तपाईँले कुनै पनि समयलाई लिएर, कुनै पनि टिप्सको बारेमा लिएर, कुनै पनि कामको बारेमा लिएर आइडियाहरू, सहयोगहरू गर्नु, साथ दिनु, म गरिदिन्छु भन्ने कुराहरूलाई लिएर यस्तो आफ्नो वैवाहिक जीवनमा बाँधिएका दर्शक महानुभावहरूका लागि अत्यन्तै इष्टमित्रमा धेरै बिछोड भएको, डिभोर्स भएका आदि घटनाहरू धेरै हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिलेको मुख्य कुरा त एक त टिकटक धेरै छ, एक त सबैभन्दा टिकटकले धेरै बिगारिरहेको छ, अर्को कुरा चाहिँ यहाँ वैवाहिक जीवनमा बाँधिनु भइसकेका व्यक्तिहरूले आफ्नो नयाँपन, आफ्नो प्रेम प्राप्त रहिरहोस् वा श्रीमान श्रीमतीको माया रहिरहोस् भन्ने चाहनुहुन्छ भने कुनै पनि वक्तमा दुःख एवं सुखमा हर क्षेत्रमा हर काममा साथ दिनुहोस्, काममा बाँड्नुहोस् र उहाँलाई जस्तै विभिन्न ठाउँका मनोरञ्जनहरू, दृश्य अवलोकनहरू, यात्राहरू बिच बेलामा गराइराख्नुपर्छ, गरिराख्नुहोस् र विभिन्न क्लासहरू लिएर, जस्तो खेलकुद लिएर, उहाँलाई मनपर्ने चिजहरू देखाउन लिएर कुनैलाई पनि श्रीमान श्रीमती दुवैलाई लागु हुन्छ है यो चिज र यस्तो चिजहरूमा दुवैजनाले त्यो चिजहरूलाई उसको चोइस अनुसार कार्यहरू गर्नुभयो भने विशेष रूपमा तपाईँले त्यो माइन्ड गर्नु भएन भने विशेष रूपमा एक दुसरा घुम्न फिर्न टुरको हुन्छ, कसैलाई खेलकुदको हुन्छ, कसैलाई डान्स क्लासको हुन्छ, कसैलाई सङ्गीत क्लासका हुन्छन्, कसैलाई विभिन्न क्लासहरूका इन्ट्रेस्टहरू हुने गर्छन्। जीवनमा डिजिटल जमाना हो, हरेक चिजहरूको इन्ट्रेस्ट हुने गर्छ, त्यो कारणले गर्दा हरेक चिजहरूमा एक दुसरालाई साथ दिनु भनेको नै बिचमा माया एवं प्रेम पूर्णता बढ्ने टिप्स हो। यसकारणले साथीसँगको सम्बन्धलाई लिएर होस् या प्रेमीको सम्बन्धलाई अनुभव गर्नुभयो भने दूरी कहिल्यै पनि आउँदैन र ब्रेकअप पनि कहिल्यै हुँदैन, एक दुसरामा राम्रो हुने गर्छ र सदा सदा प्रेम तपाईँको जीवनमा बनिरहने गर्छ। दर्शक महानुभावहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई म सब्सक्राइब गरिदिन विनम्रता अनुरोध गर्छु। हामी फेरि अर्को भिडियोमा छिटै नै उपस्थित हुनेछु। राधे राधे, जय माताजी।